हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु तीज स्पेशल रेसिपी काँक्रा, केराउ र आलुको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ बाउलमा राखे 1 कप काटेको काँक्रा, 1/4 कप हरियो केराउ। यसलाई मैले 7-8 घण्टा भिजाएर अनि हल्का बोइल गरेर लिएको छु। यदि हजुरहरुलाई काँचै राख्न मन पर्छ भने काँचै राख्नु भए पनि हुन्छ। यहाँ लिएको छु 2टा ठुलो आलु, जसलाई मैले बोइल गरेर अनि यसरी काटेको छु एउटालाई, र एउटालाई भने म्याश गरेर राखेको छु। र यसमा मैले राखे 1 सानो चम्चा भुटेको अदुवा। यसरी अदुवा राख्दा चाहिँ यो अचारमा एकदमै मिठो किसिमको टेस्ट आउँछ। 2 ठुलो चम्चा तिल, एउटा ठुलो कागतीलाई यसरी निचारेर राखेको छु। अमिलो आफ्नो हिसाबले राख्नु होला, कसैलाई धेरै मन पर्छ कसैलाई अलिक थोरै। हरियो धनियाको पत्ताहरू, नुन आफ्नो स्वाद अनुसार, त्यसैगरी 1 सानो चम्चा जिरा र धनियाको पाउडर। ल मैले यहाँ प्यान बसाएँ। यसमा मैले राखे 2 ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा पुराएँ 1/4 चम्चा मेथी, र अब मैले राखे 3टा खुर्सानी। पिरो पनि आफ्नो हिसाबले राख्न सकिन्छ यसमा। र अब मैले स्टोभ पुरै अफ गरेर यसमा राखे आधा सानो चम्चा बेसा, अब यसलाई म अघि राखेको अचारको सबै सामग्रीहरूसँग मिक्स गर्छु। अब मैले यसमा राखे 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, अब एकपल्ट यसलाई चलाउँदैछु म। र अब यसलाई म हातले एकछिन राम्ररी मिक्स गर्छु। यसलाई अलिकति टाइम दिएर 2-3 मिनेट जति अनि मिक्स गर्नुपर्छ राम्ररी। एकदमै खाउ लाग्ने देखिसकेको छ अचार अघि नै। पानी राख्न मन भए थोरै 1-2 चम्चा जति पानी पनि राखेर यसरी मुस्न सक्नुहुन्छ हजुरहरूले। तर नुन राखेपछि अब बिस्तारै यसमा पानी आफै आउने भएकोले मैले चाहिँ पानी राखेको छैन। यसरी हाम्रो एकदमै खाउ लाग्ने अचार रेडी भएको छ खानको लागि। ल यसरी हाम्रो काँक्रा, आलु र केराउको अचार चाहिँ खानको लागि रेडी भएको छ। हजुरहरू पनि यस्तै अचार बनाएर यसपालिको तीजमा अवश्य पनि इन्जोय गर्नुहोला। हस् त, यो मिठो अचारको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।